शिक्षा र चेतनाको अभावमा मुस्लिम समुदायका महिलामाथि हुने हिंसाका कारण मुस्लिम महिलाहरू थप मर्कामा परेका छन्। नेपालमा सबै महिलाहरूका लागि हक अधिकार समान रूपले बनेका छन्, तर विडम्बना मुस्लिम समुदायका महिलाहरूका लागि भने ती बनेका नियम कानूनको कुनै अर्थ नै छैन। अझै पनि उनीहरूको आफ्नो समुदायभित्र रहेर नियम कानून पालना गर्नुपर्ने बाध्यता छ। पछिल्लो समयमा मुस्लिम समुदायका महिलाहरू हरेक क्षेत्रमा अगाडि बढ़ेका छन्, तर यस्ता केही कुप्रथाहरू छन् जसले अझै पनि महिला त्यसमा पनि मुस्लिम महिलाको हक अधिकारलाई कुण्ठित गरिदिने काम गरेको छ। मुस्लिम समुदायमा श्रीमान श्रीमतीको सम्बन्ध विच्छेदका लागि नेपालको विद्यमान कानूनले छुदैन, त्यहाँ त केवल श्रीमानले तीनचोटि तलाक भनिदिए सम्बन्ध विच्छेद हुन्छ। दुवैको बीचमा तीन पटक श्रीमानले तलाक भन्यो भने तलाक हुने व्यवस्थाले सर्वसाधारणदेखि शिक्षित मुस्लिम समुदायका महिलाहरू समेत पीड़ित बनेका छन्। मुस्लिम समुदायको बाहुल्यता भएको बाँकेमा अधिकांश मुस्लिम महिलाहरू अशिक्षित छन्। त्यसमा पनि तलाक भएर माइत बस्न बाध्य भएका महिलाको संख्या पनि दिन प्रतिदिन बढ़दै गएको छ। यसैमध्ये नेपालगंज जयसपुरमा बस्दै आएकी 20 वर्षीय आलम जहाँ पनि विवाह भएको केही वर्षमा नै श्रीमानले तीन पटक तलाक भनेपछि तलाक भएको बताउँछिन्। आलम जहाँ जस्तै जयसपुरकी 25 वर्षीय रेशम राई पनि तलाक भएर अहिले माइतीको शरण लिन बाध्य भएकी छन्। उनलाई पनि श्रीमानले तीन पटक तलाक भनेपछि तलाक भएको र कुनै कानूनी प्रक्रिया नअपनाएको बताउँछिन्। यस्तै 31 वर्षीय असरफुन अन्सारी विगत 3 वर्षदेखि 3 वटा छोराछोरी लिएर माइत बस्न बाध्य भएकी छन्। आफूले एक्लै कसरी छोराछोरीलाई पाल्ने भन्ने समस्या रहेको पनि बताउँछिन्। उनी आफै पनि श्रीमानले चाहेको समयमा तलाक प्रथाले पीड़ित भएको र सबै मुस्लिम महिलाहरू पीड़ित बन्दै गएको पनि बताउँछिन्। बाँकीमा अहिले करिब 9,03,298 जनसंख्या रहेको छ भने तलाक भएका महिलाको संख्या करिब 600 हाराहारीमा रहेको तथ्याङ्कले देखाउँछ। पछिल्लो समयमा मुस्लिम समुदायमा चेतना बढ़े तापनि यो पारम्परिक सोचले भने अझै पनि जरो गाडेको छ। नेपालको अन्तरिम संविधान 2063 मौलिक हक अन्तर्गत धारा 20 महिलाको हकमा कुनै पनि महिला विरूद्ध शारीरिक मानसिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य गरिने छैन र त्यस्तो कार्य कानूनद्वारा दण्डनीय हुनेछ भनेर उल्लेख गरिएको छ। तर चेतनाको अभाव तथा धार्मिक आस्थाले गर्दा महिलाहरू यस्तो हिंसाबाट अझै पनि शिकार हुनु परेको छ।